ले जानेका कुरा र तपाईँहरूको जिज्ञासाका कुरा आपसी आदान-प्रदान गर्ने माध्यम हुनेछ भन्ने कुरामा म पूर्णतः विश्वास छु। साथीहरू, यसलाई पनि तपाईँहरूले अन्त्यसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूलाई मैले आज महत्त्वपूर्ण भने तर त्यो के होला त भन्ने तपाईँहरूको मनमा जिज्ञासाको विषय अवश्य बनिरहेको होला। साँच्चीकै साथीहरू, म आज तपाईँहरूलाई हाम्रो फाइनल इक्जामको क्वेसन नम्बर 12 मा जम्मा 2 वटा क्वेसन सोधिन्छन्, जसमध्ये 2 वटा क्वेसनमध्ये पहिलो क्वेसन हुन्छ प्रतिवेदन लेख्ने र दोस्रो क्वेसन हुन्छ टिप्पणी लेख्ने। वेल साथीहरू, म आज तपाईँहरूलाई कक्षा 11 को फाइनल इक्जाममा सोधिने प्रश्न नेपाली पाठ्यपुस्तकको प्रश्न अर्थात् क्वेसन नम्बर 12 मा सोधिने प्रश्न टिप्पणीका बारेमा केही कुरा बताउन गइरहेको छु। साथीहरू, टिप्पणी भन्नाले कुनै समसामयिक घटना, विषयवस्तु वा समस्यालाई लिएर प्रस्तुत गरिने आफ्नो खँदिलो विचार, तर्कलाई हामीले टिप्पणी भन्ने गर्छौँ। तपाईँहरूलाई अर्को बुझ्ने भाषामा म के भन्न चाहन्छु भने टिप्पणी भन्नाले हामीले सामाजिक सञ्जालको प्रयोग त गरेकै छौँ, जसमा फेसबुकको प्रयोग गरेका छौँ। फेसबुक, इन्स्टाग्राम लगायतका इमेल, इन्टरनेट लगायतका सामाजिक सञ्जाल जसमा हामी कमेन्ट गर्छौँ, हो त्यही कमेन्टको नेपाली रूपमा हुन्छ टिप्पणी। आज तपाईँहरूलाई म यसका बारेमा बताउने छु। हामीलाई इक्जाममा विशेष गरेर टिप्पणी चाहिँ समस्यामूलक हुन्छ, जसले हाम्रो वर्तमान समाजमा पारिरहेको असर, यसको प्रभाव र भविष्यमा देखिने यसको नकारात्मक प्रभाव अर्थात् भविष्यमा पार्ने वर्तमान अवस्थामा पारिरहेको प्रभाव र भविष्यमा यसले पार्ने प्रभाव चाहिँ कस्ता हुन्छन् त भन्ने कुरा प्रस्तुत गर्दै अन्त्यमा निष्कर्ष स्वरूप लेख्नुपर्ने हुन्छ। टिप्पणी चाहिँ हामीलाई क्वेसन नम्बर 12 मा 5 मार्कको क्वेसन सोधिन्छ, जसमा चाहिँ सेलेक्सन हुन्छ 2टा। एउटा प्रतिवेदन लेख्ने, साथीहरूलाई म प्रतिवेदनसँग सम्बन्धित कुरा पनि दोस्रो भिडियोमा बताउने छु। साथीहरू, यो टिप्पणी लेख्न चाहिँ हामीलाई क्वेसन नम्बर 12 मा 150 शब्दको टिप्पणी लेख्न दिइन्छ, जसमध्ये 2 वटा क्वेसन हुन्छ प्रतिवेदन र निबन्ध, प्रतिवेदन र टिप्पणी, तीमध्ये हामीले एउटा गर्नुपर्छ। साथीहरू, टिप्पणी भन्नाले समसामयिक अर्थात् अहिलेको जल्दो बल्दो समस्या के छ त अर्थात् कुनै जल्दो बल्दो समस्या दिइन्छ, घटना दिइन्छ, जसको सम्बन्धमा चाहिँ हामीले आफ्ना भइरहे त्यो घटनाले वर्तमान समाजमा पारेको प्रभाव, भविष्यमा त्यसले पार्ने प्रभाव, त्यसको असर, त्यसबाट सिर्जना भएका समस्या लगायतका विषयलाई समेटेर चाहिँ आफ्नो खँदिलो तर्क प्रस्तुत गर्नुपर्छ। र अन्तिम भाग हुन्छ जसमा चाहिँ हामीले के गर्नुपर्छ भने साथीहरू, त्यसमा चाहिँ हामीले त्यो उत्पन्न समस्या अर्थात् त्यो उत्पन्न समस्यालाई समाधान गर्नका लागि चाहिँ के गर्न सकिन्छ त भन्ने खालको स्पष्ट र खँदिलो अर्थात् तार्किक प्रश्न दिनुपर्छ। त्यो 3 वटा सुरुमा हुन्छ परिचय, त्यस्तै दोस्रोमा हुन्छ मध्यभाग विवरण जस्तै हो। साथीहरू, यसका चाहिँ विभिन्न इफेक्ट भयो, वर्तमान समाजमा पारेका असर भयो, यसको बीच भागमा त्यो यसको असर कस्तो छ त होइन, यसले चाहिँ हाम्रो समाजलाई कस्तो अवस्थामा लगिरहेको छ, यो समस्या कुन रूपमा रहिरहेको छ, यसले भविष्यमा कस्तो खालको असर पार्छ, यसबाट सिर्जित समस्याहरू के हुन् भन्ने कुरा प्रस्तुत गरिन्छ भने अन्तिममा चाहिँ हामीले अन्तिममा के भयो निष्कर्ष अर्थात् सुझाव स्वरूप चाहिँ हामीले उक्त टिप्पणीको अन्त्यमा चाहिँ एउटा प्याराग्राफ चाहिँ सानो प्याराग्राफ चाहिँ साथीहरूले हामीले निष्कर्ष र सुझाव लेख्नुपर्ने। म तपाईँहरूलाई अर्को कुरा पनि बताउन चाहन्छु। तपाईँहरूले यो टिप्पण गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ र यसै विधिलाई फलो गर्नुभयो भने तपाईँहरूलाई अत्यन्तै उपयोगी हुन्छ भन्ने मैले सम्झेको छु। जम्मा म तपाईँहरूलाई 6 वटा विधि भन्ने छु अर्थात् 6 वटा नियम भन्ने छु यो टिप्पणी लेखनका, जसको नम्बर 1 मा छ तपाईँहरूले टिप्पणी जस्तै अहिलेको सडक दुर्घटनाका बारेमा तपाईँ हामीलाई चाहिँ इक्जाममा टिप्पणी लेख्न आयो भने सबैभन्दा पहिला हामीले टपिक स्वरूप सडक दुर्घटना लेख्नु पर्यो। त्यस पछाडि समसामयिक विषयमा समस्या र कारणमा केन्द्रित भएर लेख्नु पर्यो। भनेको आज समसामयिक रूपमा चाहिँ सडक दुर्घटना के कारणले बढिरहेको छ, के भएर बढिरहेको छ, यसले चाहिँ हाम्रो समाजमा, हाम्रो अवस्थामा, हाम्रो क्रियाकलापमा चाहिँ कसरी प्रभाव पारिरहेको छ भन्ने कुरा चाहिँ हामीले दोस्रो नम्बरमा लेख्नु पर्यो। त्यस्तै समस्याको उठान गरी समाधान गर्ने उपाय, हामीले साथीहरू कुनै पनि समस्या हो भनेर त्यसलाई छुट्याइसकेपछि त्यसको समाधान गर्नका लागि चाहिँ के कस्ता खालका उपाय अवलम्बन गर्न सकिन्छ भनेर तपाईँलाई लागेका विचार प्रस्तुत गर्नुभयो भने अझ सान्दर्भिक हुन्छ। त्यस पछाडि साथीहरू, मैले तपाईँहरूलाई भनिगएँ क्वेसन आफैमा 150 शब्दको टिप्पणी लेख्न भनेर आएको हुन्छ, जसमा तपाईँहरूले 150 शब्द 3 वटा प्याराग्राफमा मिलाएर च्याट्ट सबैभन्दा सुरुमा परिचय सबै तपाईँहरूलाई मैले भनिगएँ। जस्तै
सडक दुर्घटनाका बारेमा तपाईँहरूले सडक दुर्घटना भनेको चाहिँ एउटा नेपालको एउटा जल्दो बल्दो समस्या हो। आज नेपालमा चाहिँ सडक दुर्घटनाका कारण चाहिँ दिनानुदिन मान्छेहरूको निधन भइरहेको छ, मान्छेहरू मरिरहेका छन्, जसका कारणले विभिन्न समस्याहरू सिर्जना भइरहेका छन्। त्यस्तै गरी आज यो सडक दुर्घटना के कारणले भइरहेछ भन्ने कुरा प्रस्तुत गर्दा चाहिँ नेपालको साँघुरो बाटो भन्नुभयो, साँघुरो भन्नुभयो होला, अनि चालकको लापरवाही भन्नुभयो होला, अनि त्यस पछाडि अर्को के हुन्छ भने आवश्यकताभन्दा बढी अर्थात् क्षमताभन्दा बढी यात्रु बोक्नु लगायतका विभिन्न कारणले भयो भनेर तपाईँहरूले भन्नुभयो। अनि त्यस पछाडि अन्तिममा सडक दुर्घटना हटाउनका लागि चाहिँ हामीले बाटो चाहिँ फराकिलो बनाउनुपर्छ, अलिक नियमको पालना गर्ने बानीको विकास गर्नुपर्छ, शिक्षा प्रदान गर्नुपर्छ, क्षमताभन्दा बढी यात्रु बोक्न दिनु हुँदैन लगायतका विभिन्न कुरा तपाईँहरूले आफ्नो मनमा लागेका ती सल्लाह सुझाव स्वरूप प्रस्तुत गर्नुहुन्छ। हो, यसरी नै तीनवटा कुरालाई समेटेर तपाईँहरूले टिप्पणी लेख्नुभयो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। त्यस्तै अर्को साथीहरू आदि र मध्य आदि मध्य र अन्त्य गरी तीनवटा अनुच्छेदमा मैले यो तपाईँहरूलाई भनि गएँ। त्यस्तै विश्लेषणात्मक ढङ्गको हुनुपर्छ। तपाईँहरूले कुनै पनि लेखेको कुरा अत्यन्तै गहन हुनुपर्यो, त्यो चाहिँ साँच्चीकै मिल्दोजुल्दो हुनुपर्यो, साँच्चीकै समसामयिक विषय वस्तुसँग मिलेको हुनुपर्यो र गहन खालको विश्लेषण तपाईँको चाहिँ साँच्चीकै गहन खालको विश्लेषण भएमा चाहिँ तपाईँहरूले 5 मार्कमा अत्यन्तै राम्रो मार्क पाउनुहुन्छ भन्ने कुरा हो साथी। लाई मैले यति 6 वटा पोइन्ट भने तपाईँहरूले यो हेरेर केही बुझ्नु पनि भयो होला। तपाईँहरूलाई म एउटा सानो नमुना मैले सोचेको अहिले मानसिक रूपमा कल्पना गरेको एउटा नमुना जो खाद्य सङ्कट आजको चाहिँ समस्या, यस सम्बन्धमा म तपाईँहरूलाई सानो एउटा टिप्पणी स्वरूपको भन्नेछु, ढाँचा भन्नेछु। यस्तो चाहिँ लेख्दाखेरि हाम्रो परीक्षामा चाहिँ अलिकति राम्रो हुन्छ है भन्ने कुरा बताउनेछु। तपाईँहरूले यसलाई अलिकति राम्ररी मनन गरिदिनु होला साथीहरू। सबैभन्दा पहिला हामीले के लेख्नु पर्यो भने शीर्षक खाद्य सङ्कट आजको आवश्यकता, यसैलाई मिलाएर लेख्नुहोस्। त्यस पछाडि तपाईँहरूले आज खाद्य सङ्कट भनेको हामी मानव लगायतका विभिन्न जीवजन्तुहरू बाँच्नका लागि खानेकुरा खान्छौँ। हो, त्यो खानेकुराको अभाव हुने अवस्थालाई चाहिँ हामीले के भन्न सकिन्छ भने साथीहरू, त्यो खानेकुराको अभाव भइसकेको अवस्थालाई चाहिँ हामीले खाद्य सङ्कट भन्छौँ। हो, आज खाद्य सङ्कट चाहिँ विभिन्न रूपमा देखा परिरहेका छन्। बजारमा कुनै पनि वस्तुको मूल्य बढ्दैछ, वस्तु उपलब्ध भएको छ, तर कुनै न कुनै रूपमा मूल्य बढिरहेको छ भने त्यसबाट हामीले के बुझ्न सकिन्छ भने साथीहरू, त्यो नै खाद्य सङ्कटको सिर्जना हुँदै जानु हो। आज हामी खाद्य सङ्कट चाहिँ विभिन्न कारणले निम्त्याइरहेका छौँ। खाद्य सङ्कटले भविष्यमा आज मानिसले गरेका विकास निर्माणका काम, जसले आजको मानव जीवनलाई चाहिँ एउटा सहज सरल र सुविधा सम्पन्न त बनाएको छ, तर त्यसले भोलि भविष्यमा विभिन्न समस्या पनि त सिर्जना गर्छ। जसमा के हुन्छ भने साथीहरू, आज हामीले निर्माणका नाममा, विकासका नाममा चाहिँ प्लटिङ गरिरहेका छौँ। खेतीयोग्य जमिन समथर भूभागमा प्लटिङ गरिरहेका छौँ। त्यसले हाम्रो खेतीयोग्य भूमि नष्ट हुन्छ भन्ने कुरा हामीले त्यसमा खेतीयोग्य भूमि नष्ट हुन्छ र उत्पादनमा कमी आउँछ, जसले गर्दा चाहिँ साथीहरू हाम्रो के भयो भन्दा हाम्रो उत्पादनमा ह्रास आयो। ह्रास आइसकेपछि वस्तुको मूल्य बढ्यो, त्यो नै खाद्य सङ्कट हो। हामीले किनेर खानै नसक्ने अवस्था हुन्छ, खानै सक्दैनौँ। अर्थात् खाद्य सङ्कट चाहिँ विभिन्न कारण, विक्रम सम्वत होइन, सन् 2008मा चाहिँ बसेको एउटा अन्तर्राष्ट्रिय ल्याइएको सन् 2008 मे 2022मा ल्याइएको एउटा महासन्धिका जम्मा 4वटा कुरा छन्। यसलाई पनि तपाईँहरूले आफ्नो उसमा चाहिँ आफ्नो टिप्पणीमा प्रस्तुत गर्नुभयो भने अझ राम्रो हुन्छ साथीहरू। त्यसमा चाहिँ 1 नम्बरमा छ आज द्वन्द्वका कारणले खाद्य सङ्कट भइरहेको छ। त्यस्तै ट्रान्सपोर्टेसनको कुरा आयो, अनि खानेकुराको पुस्तागत हस्तान्तरणको अभाव लगायतका विभिन्न कारणले चाहिँ आज खाद्य सङ्कट सिर्जना भइरहेका छन् है भन्ने कुरा भन्नुभयो। त्यस पछाडि अध्ययन अनुसन्धानको कमी भयो आज, अनि अध्ययन अनुसन्धान कृषिमा आधुनिकीकरण हुन नसक्नुका लगायतका विभिन्न कारणहरूले खाद्य सङ्कट आज सिर्जना भइरहेका छन्। र समस्याको रूपमा तपाईँले आज खाद्य सङ्कटकै कारणले गर्दाखेरि नेपाली रोग भोक र गरिबीको अवस्थामा बाँच्नु परेको छ। खाद्य सङ्कट त्यो हो जसले गरिब राष्ट्रलाई झन गरिब बनाउँदै जान्छ साथीहरू। त्यही भएर खाद्य सङ्कट न्यूनीकरण गर्नका लागि हामीले के गर्नु पर्यो भनेर अन्तिममा निष्कर्ष स्वरूप हामीले चाहिँ के गर्नु पर्यो भने सबैभन्दा सुरुमा खाद्य सङ्कट चाहिँ आजको जल्दो बल्दो समस्या हो। यसलाई समाधान गर्न हामीले विभिन्न उपायहरू अपनाउनु पर्छ, जुन यस प्रकार छन् भन्ने। त्यस पछाडि कृषिमा आधुनिकीकरण गर्ने, द्वन्द्व अन्त्य गर्ने, कृषिमा व्यावसायिकरण गर्ने, अनि आज ट्रान्सपोर्टेसन आवासीय यातायातको सुविधा बढाउने, अनि खाद्यान्नको मिसयुज नगर्ने, खानेकुराको
खाद्यान्न चाहिँ यो हो भनेर अघिल्ला पुस्ताले पनि चासो राख्ने र पछिल्ला पुस्ताले पनि दिने, अर्थात् पुस्तागत हस्तान्तरण गर्ने लगायतका विभिन्न काम गरियो भने हामीले खाद्य सङ्कट चाहिँ बाट टर्न सक्छौँ। जनसङ्ख्यालाई चाहिँ रोक्नु पर्यो, जनसङ्ख्या वृद्धि दर र खाद्यान्न वृद्धि दरलाई समान बनाउनु पर्यो लगायतका विभिन्न गहकिला कुराहरू तपाईँहरूले उक्त टिप्पणीमा प्रस्तुत गर्नुभयो भने साथीहरू साँच्चीकै तपाईँहरूले इक्जाममा राम्रो मार्क ल्याउन सक्नुहुन्छ। यसमा कुनै दुई मत छैन। त्यसैले साथीहरू तपाईँहरूले आफ्नो निबन्ध लेख्दा आफ्नो टिप्पणी लेख्दाखेरि मैले अहिलेसम्म भनेका यी नियमहरूलाई फलो गर्नुभयो भने साँच्चीकै तपाईँहरूको टिप्पणी हेर्दा पनि उत्कृष्ट हुन्छ। 3वटा हरफमा लेखिन्छ, 150 शब्दको 5 मार्क आउँछ। साथीहरू तपाईँहरूलाई मैले फेरि भने यसलाई मिलाएर चिटिक्क पारेर लेख्नुहोस्, तपाईँहरूको राम्रो मार्क आउँछ। र तपाईँहरूलाई यही क्वेसन नम्बर 12मा सोधिने अर्को क्वेसन जुन प्रतिवेदन लेख्न आउँछ त्यसको बारेमा म अर्को भिडियोमा बताउने जमर्को गर्नेछु। त्यसलाई पनि तपाईँहरूले हेरिदिनु होला। र साथीहरू मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई सहयोग दिनुभएकोमा, साथ दिनुभएकोमा म तपाईँहरूप्रति हार्दिक नतमस्तक हुँदै फेरि अर्को भिडियो लिएर आउने जमर्को गर्नेछु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।